खालको कला त अब भुगमाले भन्दा नि आमा बुवाले दिएको हो। वेट भएको एउटा केटी हो, कुन मन पर्दैन बोलाउँदा केही फरक पर्दैन हौ। जोडी कतिको सुहाउँछ हेर है। वेट नानी त साह्रै सुक्या रहेछ नि हौ, म पो फुक्या रहेछ त हौ। भात लाग्यो कि के हो, मलाई भात लाग्छ र अब खाएपछि नलागे त के लाग्छ त हौ। त्यो लाग्ने त ज्यानमा लाग्ने त रक्सी हो नि त, कहाँ भात हो त। अहिलेसम्म रक्सी त मुखमा परेको छैन, अब हजुरले भने त हानिदिन्छु नि हो। बेला बेलामा टुच्च लागेर अब ऊ जमानामा अब बाबुआमाले काम बिगाएर भनौँ कि गएर चाहिँ एकचोटि पक्कै सोध्नुपर्छ हौ। अब हैट दाईको मम्मी बुवालाई भयो भने, मेरो मम्मी बुवालाई भयो भने सोध्नु चाहिँ पर्छ। हैट अनारै हेरेर मन नपरा हो कि के अब साइलीले। थोबडा त त्यस्तो ह्यान्डसम त परेको थियो, पताइने कि के हो कान्छीले। हैट मैले त पताएँ। स्वागत छ तपाईँलाई हाम्रो सम्पूर्ण मिडियामा। नमस्कार। के छ आज सुटिङमा पुरा हिरो बनेर? हैट हिरो कहाँ बन्नु हो, यसो साइड हो। साइड हो हजुर। हिरो कहिले बन्ने त अब? बिस्तारै बनाउँला नि। त्यो हिरो बन्नको लागि के चाहिन्छ त? हिरो बन्नको लागि त अब सर्वप्रथम सुरुमा त अब राम्रो ह्यान्डसम थोबडा चाहिन्छ, तर के गर्नु आफ्नो त थोबडै परेको छैन। अब यति ह्यान्डसम भएर नि पुगिहाल्छन् जस्तो बुद्धिजी त अहिले हिट छन् होइन? अब बुद्धि दाई जस्तो त हिट हिट हुनलाई त अब सङ्कष्ट गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। अब मिहिनेत गरेर बनौँला पछि। अब तपाईँ यो जस्तो दैनिक जस्तो सुटिङमा हिँड्नुहुन्छ कि यो कहिले काहीँ मात्र हो? हिँडिरहन्छु प्रायः जस्तो त, के भन्नु। जस्तो तपाईँ यही माहौलमा जस्तो तपाईँको अनुहारलाई हेरिसकेपछि बुद्धि दाईले पनि एक खालको प्रतिक्रिया दिनुभयो, जस्तो मैले अन्तर्वार्ता ल्याएको थिएँ केही दिन अगाडि, र त्यो अन्तर्वार्ता हेरिसकेपछि साँच्चै हो रहेछ है, अनुहार त मिल्दो रहेछ भाइसँग भन्ने तरिकाको कुराहरू रेस्पोन्स आयो। तपाईँ आफैलाई चाहिँ कस्तो रेस्पोन्स आएको छ, कहीँबाट होला नि त्यो भाइरल भइसकेपछि कुरा छ? अब दाईले त्यस्तो रियाक्सन दिए पनि अब मिहिनेत नगरेपछि कुनै अगाडि बढ्दैन खोइ, एकदम मिहिनेत गर्दैछु। भाइले आवाज चोरेछ भन्ने महसुस गरे कि गरेनन् होला दाईले? अब त्यो त अब दाईलाई नै भेटेर थाहा हुनुपर्छ। कति वर्ष हुनुभयो तपाईँ? 24 वर्ष। त्यो जस्तो सुटिङमा तपाईँ पछाडि कोरसमा नाच्नुहुन्छ, कोरसमा नाच्दाखेरि कोरसमा नाच्ने धेरै लेडिजहरू हुनुहुन्छ, उहाँहरूसँग कतिको प्रेम बसेको छ? उहाँहरूसँग नभनौँ, उहाँहरूमध्ये कुनै लेडिजसँग प्रेम बसेको छ? छैन, त्यस्तो खासै बसेको छैन अहिलेसम्म। जे होस् सबैसँग मिल्छु अब जस्ट फ्रेन्डको रूपमा, त्योभन्दा बाहिर चाहिँ अहिलेसम्म सोचे पनि छैन हो। हजुर सोच्नुहुन्न? अब उमेर त भयो होइन? उमेर त भइसक्यो, अब पछि गएर पछि पछि सोचौँला नि। अब पछि पछि भन्नाले अब हेरौँ, अब पहिला केयर, अब लाइफमा अब के अगाडि बढेर लाइफ अगाडि बढेर चाहिँ राम्रो बनाऊँ, अनि त्यसपछि पछि सोचौँला केटी भन्ने चिज त। तपाईँले मिठो गाउनु हुँदो रहेछ भनेर एउटा प्रतिक्रिया तपाईँले पाइराख्नु भएको छ धेरै दर्शकहरूबाट होइन, आवाज पनि मिठो छ, कला चाहिँ दिएको रहेछ नि भगवान्ले त होइन? फरक खालको कला त अब भगवान्ले भन्दा नि आमा बुवाले दिएको हो। आमा बुवा नभएको त कहाँबाट अब यत्रो हुनु। पहिला आमा बाउले खसाल्दे, त्यसपछि कला भगवान्ले। कला त सर्वप्रथम त आमाले नै भन्नु पर्यो, पहिला चाहिँ पछि भगवान्ले भनौँ। आमाले कला दिएको हो तपाईँ? हजुर। कमेडी कति गर्नुहुन्छ तपाईँ? कमेडी त धेरै गर्छु। यहाँमध्ये तपाईँलाई को मन पर्यो, कुन चाहिँ लेडिज मन पर्यो? वेट भएको एउटा केटी हो, कुन मन पर्दैन बोलाउँदा केही फरक पर्दैन हौ। जोडी कतिको सुहाउँछ हेर है। हाम्रो यता सूत्रको बहिनी हुनुहुन्छ एलिना, आउनु ल। एलिनालाई अघिदेखि हेरिरहेको छु हाम्रो यहाँ वेटले, के छ उहाँ पनि कमेडी हो थाहा छ कि छैन? पहिला पहिलाको कमेडी हो, मेरी भाषामा खुब देखिएको हो। पहिला देखाए जस्तो त लाग्दैन,
मेरो आशामा देखे हो कि त्यति अब तपाईँले त्यति राम्रोसँग केयर गर्नु भएन जस्तो बुद्धिजीहरूले छोडिसकेपछि आउनु भएको मेरो आशा क्यारेक्टर हो अहिले चाहिँ छोड्नु भयो क्यारे फेरि होइन अघि अघि एलिजा के अरे एलिनाले सोध्नु पर्ने यो प्रश्नहरू मैले सोधिरहेको छु होइन अब ल एलिनालाई जस्तो तपाईँको प्रेमिका हो नि त हो त अहिले अब आज दुईजनाको क्यारिकेचर हेरौँ न नानी त साह्रै सुक्या रहेछ नि हो म पो पुग्यो रहेछ त हौ भात लाग्यो हो कि के हो मलाई भात लाग्छ र अब खाएपछि नलागे त के लाग्छ त हौ त्यो लाग्ने त ज्यानमा लाग्ने त रक्सी हो नि त कहाँ भात हो त अहिलेसम्म रक्सी त मुखमा परेको छैन अब हजुरले भने त हानिदिन्छु नि हो बेला बेलामा टुच्च लागेर मतलब उहाँको चाहिँ होइन सबै त्यो बुद्धिदायक नै पुरै हुन्छ नि भोइस पनि त्यस्तै फेस पनि त्यस्तै होइन त्यो टोनहरू पनि एउटै जाँदो रहेछ म आफै दङ्ग भइरहेको छु कि उहाँलाई देखेर लालिग्रासमा अब हेरेको थिएँ नि अब म आफै पत्रकार भएपछि सबै कुराहरू हेर्नुपर्छ नि होइन हेरेको थिएँ बुद्धिलाई खोजी धेरै भयो नि बिचमा साह्रै खोजी भएछ हौ म पो बेपत्ता पुगेछ त केटीले कतिको खोजिरहेको छ अहिलेसम्म त हराएको भन्ने सूचना चाहिँ आज होइन जे होस् बोल्छन् फेसबुकमा बोल्छन् अब फोनमा त खासै त्यति त बोल्दैन भनौँ न फेसबुकमा चाहिँ बोलिरहेको हुन्छ डुप्लिकेट हट भनेर यस्तो सुटिङमा आइरहँदाखेरि होइन अब लेडिजहरू पनि थुप्रै हुनुहुन्छ नि त होइन अब लेडिजहरूसँग घुलमिल भइसकेपछि अलिकति त्यो लभवाला त्यो फिलिङ्स पनि आउँछ होला नि त अहिलेसम्म खासै त्यस्तो चाहिँ आएन हजुरलाई देखेर चाहिँ आयो कि के हो सही बोल्यो कि गलत बोल्यो आउन सक्छ अब तपाईँभन्दा त सानी मुसी छ नि घटाउँला नि हो बिहान बिहान यसो दौडेर होइन सबै ठिक छ हाइट ठिक छ होइन अलिकति अब यस्तो अलि हिल लगाइरहेको भयो अझ धेरै दामी देखिने रहेछ कि अलिकति लुरी भयो पनि जस्ट नत्र दाहरूलाई माथिबाट हम्मर हान्न लगाएर होला नि हो के छ त्यसरी मिल्यो भने त्यहाँ धेरै लम्बुहरू हुनुहुन्छ होइन त्यस्तो गरौँ न त सुरुवात गरौँ हाइट म भनेको मिडियम साइजको हो मिल्छ त हो साइड पनि ल आज एकदम रमाइलो भयो तपाईँको सुटिङ निरन्तर हुन्छ जस्तो बढी यही साइड रोलमा मात्र हो कि मेन रोलमा पनि छ तपाईँको भिडियोहरू अब अहिले त खासै चलेको छैन मिड खेल्नलाई जे होस् साइडमा भयो नि रमाइरहेको छु अब साथीभाइहरूसँग खुसीले गरिरहेछु साइड डान्स अब भनौँ न जस्तो तपाईँ यसरी यहाँ सुटिङ गरिराख्दाखेरि होइन डाइरेक्टरहरूलाई पनि थाहा छ होला तपाईँ कमेडी गर्नुहुन्छ भनेर होइन त्यसरी कमेडी गर्नुहुन्छ भने थाहा भइसकेपछि त कमेडीतिर पनि घुसार्न खोज्नुहुन्छ है खोज्नुहुन्न हाम्रो डाइरेक्टरहरूले चाहिँ उहाँले भन्नुहुन्छ यस्तो कला भएको मान्छे किन यहाँनिर साइड डान्सर हो भनेर भन्नुहुन्छ तर त्यही पनि अब मलाई यसमा चाहिँ जे रमाइलो हुन्छ सबैजना भेटिन्छ अब रमाइलो लाग्छ अब उनीहरूको अगाडि अब डाइलग बोल्दा हाइट भनेर अब सबैजनालाई हँसाउँदा जे होस् खुसी लाग्छ मलाई हाइटको त तपाईँले क्यारिकेचर गर्नु नै हुँदो रहेछ होइन अरू चाहिँ के गर्नुहुन्छ क्यारिकेचरमा चाहिँ अरू त अब त्यही पहिला इन्टरभ्यूमा नै भनिसक्यो अरूको क्यारिकेचर गर्दाखेरि पनि अब त्यही हाइटकै आउँछ अब अरू के भन्छ आफूले आफूमा भएको त्यो अर्को कलाकारिता भन्छ नि यो त हाइट भन्ने त बुद्धिदायको भइहाल्यो होइन भोलि तपाईँलाई त खानै मिल्दैन नि अर्काको कमाइ यो त अर्काको कमाइ हो नि यो त अर्काको कमाइ हो त्यही पनि अहिले अब उहाँको क्यारेक्टर गरेर नै चलिरहेको छु अब पछि अब हेरौँ भगेले कहाँसम्म साथ दिन्छ त्यो भगे अब पछि के गरी चलिहाल्यो भने नि अब ट्राफिक चेन्ज त गर्नु परिहाल्यो पछि चाहिँ अब त्यो विषयमा चाहिँ पछि नै सोच हुन्छ कतै बुद्धिदायको घर सँगै सँगसँगै त होइन हजुरको घर पनि दाइको घर त अब यता के अरे सिन्धुपाल्चोक हो कि काभ्रे काभ्रे भनेर सुनेको थियो मेरो त अब हेटवटा अब कहाँ अब हजुर तामाङ होइन एउटै कोठी पनि मिल्छ अरे नि त हो कोठी त अब दाइको यत्रो छ मेरो यत्रो छ काभ्रे
कालो त कालो त जहाँ हो त्यहीँ छ नि त अब कोठी त कालै छ मेरो पनि बुद्धिदारी त अहिले चस्मा लगाउनु हुन्छ गाडी होइन एक्चुली अघि मैले यता कता चस्मा लगाइदिए हेरौँ न केही फरक पर्दैन हो जसले लगायो भने अहिले त सेम देखियो नि होइन साँच्ची नै अब फोटो कपी हुन्छ नि त जुम्लेको दाई जस्तो के दाजुभाइ जस्तो अब ऊ जमानामा अब बाउ आमाले काम बिगाएर भनौँ कि गएर चाहिँ एकचोटि पक्कै सोध्नुपर्छ हौ अब हाइट दाईको मम्मी बुबालाई भयो भने मेरो मम्मी बुबालाई भयो भने सोध्नु चाहिँ पर्छ हाइट दाईको बाबा मम्मीलाई भेट्नु भएको छ त हजुरले अहिलेसम्म हर दाईलाई नै भेटेको छैन बाबालाई त अब पछि भेटौँ न नि अब भेटेको छैन एकचोटि चाहिँ अब हाम्रो इच्छा चाहिँ होइन एकचोटि बुद्धि दाईलाई र कुमारजी होइन उहाँको नाम चाहिँ कुमारजीलाई राखेर चाहिँ एकचोटि भेटाइदिँदा कस्तो होला एकदम सही हुन्छ मजाले त्यो कुरा पनि भइसकेको छ बुद्धि दाईको अलिकति व्यस्तताले गर्दा नयाँ कबड्डी 3 सुटिङमा दाई हुनुहुँदो रहेछ त्यसले गर्दाखेरि मात्र हो नत्र अब छिटै यो इच्छा नै पुरा हुन्छ तपाईँ कतिको इच्छा छ दाईसँग बसेर कुराकानी गर्ने हैट दाईसँग भेट्न त थाले साह्रै ठुलो इच्छा छ नि हो ठुलो इच्छा छ हैट भन्नै पर्दैन नि अब भनि नहालु न फेरि रातभरि नसुत्नु होला रातभरि अहिलेसम्म त सुतिरहेको रातभरि चाहिँ भनौँ न अब दिउँसो त अब दिउँसो त अब सुत्नै मिल्दैन सुत्न पनि त भएन नि सुटिङहरू परिरहेको हुन्छ नि त दिउँसै सुत्न थाल्यो भने त लाइट बालिहाल्छ नि हो नयाँ सिस्टम गरौँ न त तपाईँबाट सुरुवात हजुर भइहाल्छ नि दिउँसो सुत्ने तपाईँबाट सुरु हुन्छ दिउँसो सुत्ने बुद्धि तपाईँ राति सुत्ने बुद्धि हाम्रो बुद्धिदाय हुन्छ नि त अब राति सुत्नलाई त अब कि चौमेरो कि अब उल्लु को चाहिँ दिमाग सब पाठ बुर्जा नै भनौँ न त्यसकै राख्नुपर्छ तपाईँको नाम कुमार अब कहिलेसम्म रहन्छ नागरिकतामा अब कुमारै भएपछि त अब कुमारै होला नि हो कुमार चाहिँ कहिले हट्ने अब लगभग अब कुमार त हटिसक्यो नै हो कि हट कि हट डुप्लिकेट भनेर सबैजनाले चिनिन्छन् अहिले चाहिँ अब हेरौँ पछि चाहिँ अब के हुन्छ तपाईँले अझै कुरा बुझ्नु भएन अब के छ विवाहको तयारी के छ हट अहिले कहाँ बिहे गर्नु हो कस्तो खालको केटीले तपाईँलाई पट्याउलान् अब हेरौँलाई अब सिरीमा जस्तो लेखा छ त्यस्तै पठिन्छ नि अब त्यस्तै बिहे हुन्छ अब भविष्यमा अब के भन्नु आशा छ होइन आशा राखौँ भर नपरौँ भर त कहाँ पर्छ हौ एउटा क्यारिकेचर गरौँ न बुद्धि नआएको है अब आइराखेको भन्दा पनि फरक हट अनुहारै हेरेर मन नपरा हो कि के अब साइलीले थोबडा त त्यस्तो ह्यान्डसम त परेको थियो पताइने कि के हो कान्छीले पताए भयो त अनि लगन भनी गाँट्या छ आँटौँ न त हो त्यतिखेरसम्म त मेरो यत्रो छोरा हुन्छ हौ हतारले त बिहे गर्ने नि हौ उमेरमा बिहे नगरे त अब बुढेसकालमा त पत्याउँदैन पक्कै अहिलेसम्म बुद्धिदाले त बिहा नगरिकन बस्नु भएको छ तपाईँ त बल्ल 24 वर्ष हुनु भएको छ नि त दाई भन्दा चाँडै आँटिदिउँ न के छ र राम्रो सपना रहेछ तपाईँको तपाईँलाई यसरी डुप्लिकेट बुद्धि तामाङ भनेर चिनिसकेपछि चाहिँ फ्यान फलोवर्स चाहिँ कतिको बढ्नु भएको छ अहिले चाहिँ सबजना जोस प्रायः जस्तो बढिरहेछ भनौँ न जोस बढिरहेछ सबैले अब मेसेज पठाउँदैन हट डुप्लिकेट भनेर पुरै मेसेज गर्छन् जोस रमाइलो लाग्छ अब फ्रेन्डहरू बढिरहन्छ अब चाहिँ तपाईँ पनि के अरे के भन्ने त्यसलाई अब सेलिब्रेटी भए जस्तो महसुस गर्छ त्यस्तै नै भनौँ न अब ल कि अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई यति बेला सूत्र हेरेर बस्नुहुने लालीग्रास हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूले लाइक एन्ड सेयर गरिदिएकोमा अब सबैजनाले अहिलेसम्म त हट डुप्लिकेट भनेर नै बोलाउने गर्छन् त्यस्तो भन्दा नि मलाई साह्रै खुसी लाग्छ हौ भनौँ न त्यही भन्नुहुन्छ हुन्छ थ्याङ्क यू सो मच धन्यवाद मलाई त